उठाएको आवाज सरकारले जवाब दिनुपर्छ सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ हामीले आवाज राख्दै जाने हामीले बोल्दै जाने हामीले कुराहरू सुनाउँदै जाने सभामुखले टाउ गल्ला मन्त्रीले मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो संसद सदाका लागि छुट्टी दिएर रत्न पार्क खुल्ला मञ्चमा भाषण गरे भइयो त हामीले त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन छ गते बाह्र बजेर बाह्र मिनट सत्ताइस सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ नेपालको संविधानले नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ गृहमन्त्री आदेश दिने गृहमन्त्री गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब चाहिन्छ संक्षिप्त राखिदिनु होला सामान्य सभामुख महोदय मेरो सबभन्दा पहिला सामान्यज्यूलाई के प्रश्न छ भने यो संक्षिप्त भनेको कति समय हो मलाई मनलागुन जेल बोल्न पाउने हो या सामान्य सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो मलाई थाहा छ सामान्य सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन मलाई यो का कुरा पनि राम्रोसँग थाहा छ सामान्य सभामुखलाई त्यो रोष्टमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जिएनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा एक्काइसको अङ्गले भन्दछ म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई चोटि हाम्रो धाराको एक को म बुदा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनासाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ अहिले भर्खरै मान्य राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नु भएको हो भने तपाईँहरूले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दोथ्यो कि हामी के सिकाउँदैछौँ तपाईँहरूसँग सङ्ख्या आज बढी छ प्रमुख प्रत्येसँग प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ हामी त उसै सानो पार्टी बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन तपाईँहरूसँग सङ्ख्याको बल्छ भन्दा बित्तिकै बेसकेरि ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनु पर्ने त्यसपछि म सामान्य सभामुखलाई भन्न चाहन्छु बिच्चमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ यसलाई गम्भीरतापूर्वक लिउँ भर्खरै माननीय ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन नचलाउनुहोस् केही छैन संसद बन्द गर्न हुलुज्जत गर्न अराजकता प्रदर्शन गर्न मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ तपाईँहरूलाई अधिकार छ भने तपाईँहरूलाई तपाईँलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजनाम गरेर जानुहोस् न सडकमा जानुहोस् तपाईँहरू विद्रोह गर्नुहोस् न त्यो अधिकार तपाईँलाई छ नि तर यहीँ संसदमा बस्ने संसद चल्न नदिने अराजक हुने उसृङ्खल हुने यो के तरिका हो जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ हामी पनि यहाँबाट भनेका छौँ मैले मा हिजो मात्रै भनेको हो दुधको पैसा सरकारले तिर्दैन अहिले जनताले दुध मात्रै पोखेका छन् सडकमा आक्रोश पोख्यो भने के सरकारले यो ठेक्न सक्छ हामी सत्ता सत्तापक्षका प्रशांसदले समेत भनेका छौँ र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई संसदका महासचिवका तिनवटा नागरिकता र दुईवटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न संसदमा हाम्रो महासचिवको तिनवटा नागरिकता छ दुईवटा पासपोर्ट छ तपाईँले त्यो थप्नुहुन्न तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका सातजना सांसदहरूले पन्ध्र वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र र शिक्षकहरूलाई दस वर्षमै पेन्सन दिने के मन लागि जम्मै संशोधन हाल्ने सबै बहस गर्न पाइन्छ तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ त्यसैले म भन्न चाहन्छु फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यो यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक एक जिम्मेवारी हो सबै उत्तिकै जिम्मेवार भएर मात्रै यो संसदको गरिमालाई कायम राख्न सकिन्छ त्यसैले सबै जिम्मेवार बनाऊ सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनु पर्छ उसै देशका सबै सिस्टम भत्क्यो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ म फेरि अन्तिममा सामान्य सभामुखलाई भन्न चाहन्छु यो संक्षिप्त भनेको के हो कार्य व्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस् आकस्मिक समयमा को को बोल्ने हो को नबोल्ने हो तपाईँहरू कार्य व्यवस्थामा छलफल गर्ने कि नगर्ने यहीँ आएर उभिएर ध्याब्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो बिस्तारै संसद लथालिङ्ग हुँदैछ यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भनौँ अन्त्य गर्छु लालसलाम